रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 100 नाग्यो। कपिलवस्तुका 2 जना पुरुषमा संक्रमण पुष्टि। सरकारले वार्षिक नीति तथा कार्यक्रम जेठ 2 गते सार्वजनिक गर्ने। लकडाउनका कारण नीति तथा कार्यक्रम अघि नै प्री बजेटमाथि छलफल हुने। मलेसिया सरकारद्वारा आवासीय भिजा समाप्त भएका कामदारका लागि आवागमन नियन्त्रण आदेश एमओसी जारी। खाडी मुलुकमा रहेका कामदार भन्छन् कोरोना भन्दा भोकमरी सहन गाह्रो भयो। कोभिड-19 संक्रमणको त्रासमा खाद्यान्न र मेडिकल सामग्री ल्याउन खोलिएको तातोपानी नाकाबाट सबै सामग्री आयात खुल्ला। 12 पर्सा औद्योगिक करिडोरका 3 ठूला उद्योग भोलिबाट सञ्चालनमा आउने। अफ्रिकाको पूर्वी क्षेत्रमा भीषण बाढी। केन्या, रुवान्डा, सोमालिया र युगाण्डामा 260 जनाको मृत्यु। र आसन्न 2020 विश्वकपको तयारी तथा आगामी सम्भावनाबारे आईसीसीले अस्ट्रेलियन क्रिकेटसँग छलफल गर्दै बुन्डेसलिगाको खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कपिलवस्तुमा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा संक्रमितको संख्या 101 पुगेको छ। कपिलवस्तु नगरपालिका 8 का 16 र 22 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ स्थित प्रयोगशालामा 2 जनाको पीसीआर परीक्षणपछि संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। 2 जना संक्रमित स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको अधिकारीले उल्लेख गर्नुभयो। विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रको आइसोलेसनमा बस्दै आएका उदयपुर भुल्केका थप 8 जनामा लगातार 3 पटक गरेको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। 1 जना भारतीय, विराटनगरका 2 जना र भुल्केका 1 महिला सहित 5 जनामा परीक्षण नेगेटिभ आएको हो। उनीहरुमा वैशाख 8, 9 र 10 गते संक्रमण पुष्टि भएपछि उपचार केन्द्रमा ल्याइएको थियो। उनीहरुलाई भोलि डिस्चार्ज गर्ने तयारी छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले भुल्केका 15 जनाको स्वाब परीक्षण गरिएको मध्ये 8 जनाको रिपोर्ट नेगेटिभ आएको उल्लेख गर्नुभयो। बाँकी 7 जनाको रिपोर्ट भने पोजिटिभ देखिएको छ। 6 जना हिजो नै डिस्चार्ज भएका छन्। कोशी अस्पतालमा अब भोजपुरको हतुवागढीका 1, झापाको बारादशी र दमकका 2 तथा भुल्केका 23 जना उपचाररत छन्। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 2 गते शुक्रबार सार्वजनिक गर्ने भएको छ। सम्भावित कार्यसूची सार्वजनिक गर्दै संघीय संसद सचिवालयले जेठ 2 गतेका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने मिति निर्धारण गरेको हो। संवैधानिक व्यवस्था अनुसार सरकारको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्ने व्यवस्था छ। संसद सचिवालयले प्री बजेटमाथि छलफलपछि मात्र संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुने स्पष्ट पारेको हो। नीति तथा कार्यक्रम पछि प्री बजेट छलफल गर्ने परम्परा भए पनि कोरोना प्रकोपका कारण संसद अधिवेशन ढिलो आह्वान भएकाले नीति तथा कार्यक्रमलाई पछाडि धकेलिएको हो। प्रतिनिधि सभामा प्री बजेट छलफल वैशाख 28, 29 र 30 गते हुनेछ। राष्ट्रिय सभामा भने 28 र 29 गते मात्रै प्री बजेट छलफल गर्ने तयारी भएको छ। संघीय संसदको 6औं अधिवेशन सुरु हुनु अघि सांसद तथा कर्मचारीमा कोभिड-19 संक्रमण रहे नरहे बारे पीसीआर परीक्षणका लागि आज स्वाब संकलन गरिएको छ। उच्च स्वास्थ्य सुरक्षाका बीच अधिवेशन आह्वान भएको उल्लेख गर्दै संघीय संसद सचिवालयले प्रतिनिधि सभाका सांसद, राष्ट्रिय सभा सदस्य, सचिवालयका कर्मचारी, सुरक्षाकर्मी सहित 441 जनाको स्वाब संकलन गरेको छ। संसद सचिवालयका अनुसार 179 जना प्रतिनिधि सभा सांसद, 33 जना राष्ट्रिय सभा सदस्य तथा कर्मचारी र मर्यादा पालक गरी 229 जनाको स्वाब संकलन भएको र उनीहरूको परीक्षण सुरु भएको छ। बाँकी रहेका सांसद, सुरक्षाकर्मी र कर्मचारीको स्वाब संकलन भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म गर्ने तयारी सचिवालयको छ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावलाई अवसरका रूपमा लिनुपर्ने पूर्व अर्थमन्त्रीहरूले बताएका छन्। अर्थतन्त्रलाई नयाँ ढंगबाट विकास गर्न र मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्ने उनीहरूको सुझाव छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संकटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरका रूपमा परिणत गरी अर्थतन्त्रलाई नयाँ मोडमा लैजानुपर्ने बताउनुभयो। संसदको अर्थ समितिको आज बसेको बैठकमा डाक्टर भट्टराईले निजी क्षेत्र र सरकारको सामूहिक सहकार्यबाट नै समस्याको समाधान सम्भव रहेको उल्लेख गर्नुभयो। कोरोनापछि विश्वको अर्थतन्त्र जसरी पुनर्संरचना हुन्छ त्यही ढंगले राष्ट्रिय रणनीति बनाएर निजी क्षेत्र र राज्यले सहकार्य गर्न सके मात्र लाभ लिन सकिने उहाँको भनाइ थियो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले जोखिममा रहेका व्यवसायको सूची बनाएर संसदीय समितिमा पेश गर्न आग्रह गर्दै निष्पक्ष ढंगले जोखिम क्षेत्रहरू सूचीकरण भए सरकारलाई त्यही आधारमा प्राथमिकता बनाएर राहत दिन आग्रह गर्नुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालमा उत्पादन गर्न सकिने अवस्था भए पनि अहिलेको
अहिले वर्षमा 23 अर्बको चामल, 15 अर्ब बढीको तरकारी र 11 अर्ब बढीको फलफूल आयात गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै विदेशबाट अर्बौं रुपैयाँका उपभोग्य सामान आयात गर्नुको साटो आत्मनिर्भर हुनेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा उद्योगी व्यवसायीहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा परेको बताउँदै सरकारले छिट्टै राहतको प्याकेज नदिए उद्योग पुनः सञ्चालन गर्ने अवस्था नहुने र लाखौंको संख्यामा रहेका श्रमिकहरू समेत बेरोजगार बन्ने बताएका थिए। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण मध्यपूर्वका मुलुकमा रोजगारीका लागि गएका मध्ये 1,27,000 बढी नेपाली तत्काल उद्धार गर्नुपर्ने अवस्थामा छन्। गैर कानूनी रूपमा ती मुलुकमा बसिरहेकालाई आममाफी दिएर मलेसिया सहित खाडी देशहरूले नेपाली सहित विभिन्न मुलुकका नागरिक फर्काउने बताएका छन्। आर्थिक भार कम गर्न ती मुलुकहरूले आप्रवासी कामदार फर्काउने निर्णय गर्दा नेपालमा भने भिन्न चुनौती सृजना हुने देखिएको छ। दुबईमा 16 वर्षदेखि कार्यरत मोरङ रंगेलीका रमेश शिवाकोटी कोभिड-19 संक्रमणको कहर चाँडै सकिनेमा ढुक्क छन्। तर त्यसका लागि लाग्ने समय बढी भए खाइपाए आएको जागिर गुम्ने डरमा छन्। उनलाई जागिर जाने भन्दा नेपाल फर्किएर के गर्ने भन्ने चिन्ता बढी छ। अब भोलि नेपाल आउँछौँ हामी, हाम्रो सम्पूर्ण कमाई बन्द हुन्छ, 81 नेपाल आएर बसिसकेपछि अनि के गर्ने त? त्यसमाथि पनि यहाँ मात्रै लागेर म मात्रै आएको होइन, सम्पूर्ण देशै एउटा के भन्छ पैसा नभइसकेपछि के होला त? कोरोनाले नमारे पनि भोकमारीले पो मार्छ कि भन्ने ठुलो त्रास छ। यो चाहिँ मलाई मात्रै होइन, धेरैजनालाई छ नेपालीहरूमा यो कुरो। प्रवासीहरूको त एउटै राम्रो, हामीले पठाइदिएको रेमिटेन्स भनौँ न, हामीले कमाएर ल्याएकोलाई त्यसलाई म्यानेजमेन्ट मात्रै गरिदिनु भयो भने केही गर्नु पर्दैन। मलेसिया सहितका खाडी देशमा रहेका 1,27,000 बढी नेपाली कामदारलाई तत्काल उद्धार आवश्यक रहेको सरकारको भनाइ छ। फर्कन चाहनेको संख्या 4 लाख बढी छ। उनीहरूको उद्धारका लागि सरकारले पहल जारी राखेको बताए पनि घर फिर्तीसँगै निम्तिने समस्या भने थेगिन सक्नेको हुने अनुमान गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। अब हामीले ल्याउँदाखेरि सर्वप्रथम अहिले तत्काल पर्ने असर भनेको त कोभिडको असर नै हो। त्यसपछि यसले रेमिटान्समा एकातिर असर गर्छ, अर्कोतिर कि अब आन्तरिक रोजगारीमा यसले हामीले प्रभाव पार्छ। त्यसको लागि चाहिँ व्यवस्थापकीय पक्षलाई चाहिँ हामीले सबैतिरबाट ध्यान दिनै पर्छ। आन्तरिक रोजगारीको लागि त हामीले व्यवस्थापन गर्ने हो भने अब धेरै ठाउँमा कुरो पनि भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर विषयगत निकायहरूमा कसरी आन्तरिक रोजगार बढाउने, आन्तरिक रोजगार प्रवर्धन गर्ने कसरी भनेर विभिन्न मिनिस्ट्रियल रूपमा चाहिँ छलफल पनि भइराखेको छ। मलाई जहाँसम्म लाग्छ यसपालिको यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा यो ठुलै कार्यक्रम आउला जस्तो मलाई लागेको छ, किनभने धेरै ठुलो अभ्यासहरू भइराखेको छ। आन्तरिक रोजगार त हामीले प्रवर्धन गर्नै पर्छ। आन्तरिक रोजगारमा हामीले मेहनत गर्नै पर्छ। कृषि लगायतका क्षेत्रहरूमा 18-20 वटा सेक्टरहरू हामीले पहिचान गरेका छौँ। ती सेक्टरहरूमा त काम गर्नै पर्छ। तर परराष्ट्र मन्त्रालय भने उनीहरूको व्यवस्थापन सम्बन्धित देशमै गर्न खोज्दैछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संयमित हुन आग्रह गर्दै कुनै पनि देशले तत्काल नेपाली कामदारलाई निष्कासन गर्न नसक्ने बताउनुभयो। अहिलेसम्म चाहिँ समस्या अलिकति कस्तो परेको छ भनेदेखि दूतावासहरूसँग साधन स्रोतहरू सीमित छन्। यो वैदेशिक रोजगार कल्याण कोष जुन छ, कल्याण कोषलाई रिलिज गरेर त्यस मार्फत चाहिँ त्यहाँ राहत र उद्धारको काममा लगाउन सकिन्छ कि भनेर यहाँले छलफलहरू गरिरहेका छौँ। म अर्थमन्त्री श्रम मन्त्रीहरूसँग निरन्तर त्यसमा कुराकानीमा छु। त्यसो गरेर हामीले दूतावासहरूलाई अलिकति आर्थिक रूपले पनि अलिकति सम्पन्न गर्ने र सँगसँगै त्यहाँ उहाँहरूले लोकल स्टाफहरू हायर गरेर त्यो अस्थायी रूपमा भए पनि त्यहाँ यदि कोही डक्टरहरू हुनुहुन्छ भनेदेखि चाहिँ एउटा मनोसामाजिक परामर्शका लागि उहाँहरूको परामर्श सेवाहरू उपलब्ध गराउने यी कुराहरू गर्नका लागि पनि हामीले त्यहाँ कामहरू गरिरहेका छौँ। सरकारी अध्ययनमा अहिले 68 मुलुकमा झण्डै 24 लाख नेपाली रहेको पाइएको छ। अधिकांश स्वदेश फर्कन चाहन्छन्, तर नेपाल ल्याएर उनीहरूको व्यवस्थापन कसरी गर्ने चुनौतीपूर्ण छ। त्यतिका मान्छे अटाउने क्वारेन्टिन समेत नहुँदा सरकार आत्तिनु स्वाभाविक पनि हो। सरकारले श्रमिक कल्याण कोषमा भएको रकम परिचालन गर्दै नेपालीलाई सम्बन्धित देशमै सुरक्षित राख्न खोज्दैछ। जागिर सहित उनीहरूको भविष्य त त्यसले सुरक्षित बनाउन सहयोग गर्ला। तर यो महामारीमा आत्तिएका मनहरू कसरी बुझाउने सरकार? रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
मलेसियाको अध्यागमन विभागले आवासीय भिजा समाप्त भएका कामदारका लागि आवागमन नियन्त्रण आदेश MOC जारी गरेको छ। जनवरी 1 तारिक यता भिजा समाप्त भएका नेपाली सहित विदेशी कामदारलाई लक्षित गरी यो नियम लागू गरिएको हो। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार यस्ता कामदारले सिधै टिकट काटेर आफ्नो देश फर्कन अनुमति पाउनेछन्। मलेसियाको MOC आगामी मंगलबार सकिनेछ। फिर्ता हुन चाहनेले अध्यागमन विभाग कार्यालयमा थप कागजात वा पास बनाउन आवश्यक नभएको बताउँदै दूतावासले कुनै जरिमाना समेत तिर्न नपर्ने बताएको छ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले डिसेम्बर 31 भन्दा अगाडि भिजा समाप्त भइसकेका कामदारमाथि भने कारबाही हुने बताउनु भयो। उहाँका अनुसार भिजाको म्याद र करार अवधि समाप्त भएर स्वदेश फिर्न चाहनेको संख्या झण्डै 7000 छ। दूतावासले यसबारे परराष्ट्र मन्त्रालयलाई जानकारी समेत दिइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अब बाँकी प्रसङ्ग। कोभिड-19 संक्रमणको त्रासमा खाद्यान्न र मेडिकल सामग्री मात्रै आउने सहमतिमा खोलिएको तातोपानी नाका आजबाट सबै सामग्रीका लागि खुल्ला गरिएको छ। जनप्रतिनिधि, व्यवसायी, हिमालय सीमापार वाणिज्य संघ, उद्योग वाणिज्य संघको तातोपानी नाका सम्बन्धी सहजीकरणको छलफलपछि सबै प्रकारको व्यापारिक सामान ल्याउने सहमति जुटेको हो। नाकामा स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई व्यापक ध्यान दिएर सामग्री ल्याउने सहमति गरिएको भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य प्रोटोकलको पालना गर्दै दिनहुँ 10 वटा कन्टेनरबाट आवश्यक सामान ल्याइनेछ। हाल रेडिमेड बाहेक अन्य आवश्यक व्यापारिक सामग्री पूर्ण स्वास्थ्य परीक्षण, कीटनाशक स्प्रे सहित सबै प्रक्रिया पुर्याएर मात्रै ल्याउने सहमतिमा उल्लेख छ। कोरोना भाइरस महामारी नियन्त्रणका लागि भन्दै सरकारले आज एकै दिन 4,68,000 किलोग्राम औषधि लगायत स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको छ। निजी विक्रेताले चीनबाट ल्याएको स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालय सहित प्रदेश सरकार र स्थानीय निकायले खरिद गर्नेछन्। एयर चाइना र चाइना साउदर्न एयरलाइन्सको चार्टर विमानबाट ती स्वास्थ्य सामग्री दिउँसो काठमाडौँ ल्याइएको हो। एयर चाइनाले 2,33,000 र चाइना साउदर्नले 2,35,000 किलो स्वास्थ्य सामग्री काठमाडौँ ल्याएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले अनलाइन शिक्षाका नाममा आधारभूत तहका लाखौं बालबालिकाले मानसिक दबावमा नपार्न शिक्षा मन्त्रालय र निजी विद्यालय सञ्चालकहरूलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गरी विद्यार्थी तथा अभिभावकहरूसँगको परामर्श र न्यूनतम तयारी बिनाको अनलाइन शिक्षाबाट आधारभूत तहका बालबालिकामाथि मानसिक दबाव पर्ने भएकाले त्यसतर्फ विशेष ध्यान पुर्याउन आग्रह गरेको हो। आयोगले विदेशमा अलपत्र नेपाली विद्यार्थी, आप्रवासी कामदार, कामको सिलसिलामा विदेशमा रहेकाहरूलाई स्वदेश फर्काउने वातावरण तयार गर्न समेत सरकारले भनेको छ। आयोगले देशभरका क्वारेन्टिनमा रहेका व्यक्तिहरूका लागि मौसम अनुकूलका ओड्ने ओछ्याउने, सरसफाइका लागि आवश्यक शौचालय, पानी, औषधि र खाद्यान्नको उचित प्रबन्ध गर्न पनि सरकारलाई निर्देशन दिएको छ। संखुवा सभाका कैदीबन्दीले बाहिरी जिल्लाबाट सरुवा गरिएका वा उपचारपछि कारागार फर्काइएकालाई क्वारेन्टिनमा राख्न माग गरेका छन्। उपचारपछि फर्किएकामा कोरोना भाइरसको संक्रमण हुने डर भएपछि क्वारेन्टिनमा राख्न उनीहरूले माग गरेका हुन्। संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्रियाको रिपोर्ट। संखुवा सभा जिल्ला कारागारमा केही दिन अघि एक कैदी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट उपचार गराएर फर्किए। यहाँ रहेका कैदीबन्दीले उपचारपछि फर्किएका उनलाई क्वारेन्टिनमा राख्न कारागार प्रशासनलाई माग गरे। 25 जना क्षमता भएको संखुवा सभा कारागारमा 120 जना कैदीबन्दी छन्। क्षमता भन्दा बढी कैदीबन्दी भए पनि कारागारले एउटा कोठालाई क्वारेन्टिनको रूपमा प्रयोग गर्यो। ती कैदीलाई अहिले अन्य कैदीबन्दी भन्दा फरक कोठामा राखिएको छ। संखुवा सभाका प्रमुख जिल्लाधिकारी जीवन प्रसाद दुलाल बाहिरबाट आएको जस्तै अदालतबाट पूर्वपक्षमा पठाइएका कैदीबन्दीहरूलाई अहिले पछिबाट आउनु भएकोहरूलाई पनि त्यसमा चाहिँ भित्र छुट्टै क्वारेन्टाइन रुमको व्यवस्था गरिएको छ र उहाँहरूलाई चाहिँ अब त्यसरी क्वारेन्टाइन रुमकै सुरक्षामा राखिएको छ। त्यसै गरेर यही कारागारबाट यो उपचारको क्रममा धरान लगेकै एकजना कैदीबन्दी हुनुहुन्थ्यो। उहाँलाई फिर्ता आइसकेपछि कार्यालय भवनकै छुट्टै कोठामा यो क्वारेन्टाइनको रूपमा राखिएको छ र उहाँको स्वास्थ्य परीक्षण गरिसकेपछि र के कस्तो अवस्था हुन्छ उहाँको स्वास्थ्य राम्रो भएको खण्डमा हामीले चाहिँ फेरि मूल सुरक्षा घेराभित्रको अरू सरह नै हामी राख्ने व्यवस्था मिलाउँछौँ। यो समस्या संखुवा सभाको मात्रै होइन, प्रदेश 1 मा रहेका ठुला कारागार विराटनगर र झुम्कामा पनि बाहिरबाट ल्याइएका कैदीबन्दीलाई राख्न बेग्लै कोठाको व्यवस्था छैन। जिल्ला सदरमुकाममा
रहेका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएका छन्। यी कारागारहरूमा सामान्य सावधानी पनि अपनाइएको छैन। जिल्ला कारागार संघका सभाका जेलर विनोद अधिकारी, हामीसँग चाहिँ एकदमै सानो जग्गा 3-3.5 मिटर जग्गा छ, जम्मै 120 जना चाहिँ कैदीबन्दी रहेको छ। त्यस्तो अवस्थामा हामीसँग त्यो 4 देवालभित्र कहीँ पनि क्वारेन्टाइन बनाउन सक्ने स्थिति हामीसँग छैन। बाहिर पनि हामीसँग त्यस्तो खुल्ला जग्गा छैन। त्यो भइसकेपछि एकदमै गाह्रो अवस्था चाहिँ सिर्जना भएको चाहिँ छ र कैदीबन्दी साथीहरूको माग पनि जायजै माग छ। अन्त यो समस्या हाम्रो मात्रै समस्या त होइन, समस्या राज्यको समस्या हो। राज्यले त्यसलाई समाधान गर्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। एकातिर कारागारमा क्षमताभन्दा दोब्बर तेब्बर कैदी राखिएका कारण संक्रमणको जोखिम छ भने अर्कोतिर सुरक्षा सतर्कता पनि अपनाइएको छैन। त्यसैमा बाहिरको सम्पर्कमा आएर कारागार फर्किनेहरूलाई मापदण्ड अनुसार क्वारेन्टिनको सट्टा समूहमै राख्दा अरूलाई पनि जोखिम छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, खाँदबारी, शङ्खुवा सभा। पर्वत जिल्लाका अधिकांश स्थानीयले राहत नपाएको गुनासो गरेका छन्। स्थानीय तहहरू मार्फत वितरण गरिएको राहत प्याकेजमा कुल 19% घरधुरीको मात्रै पहुँच पुगेको छ। जिल्लामा 37,397 घरधुरी मध्ये 6,997 घरधुरीले मात्र राहत पाएको बताउँदै आएका छन्। जिल्लाका गाउँपालिकाको तथ्याङ्क अनुसार राहत पाउनेको संख्या 18% हाराहारी मात्रै छ। जिल्लामा 1,41,04,000 भन्दा बढीको राहत वितरण भएको स्थानीय प्रशासनले दावी गरे पनि गुनासो गर्नेको संख्या अत्याधिक छ। जिल्लाका 7 स्थानीय तहले आफ्नै मापदण्ड बनाएर राहत वितरण गरेका छन्। महाशिला गाउँपालिकाका प्रवक्ता जीवन उचाइ ठकुरे, राहत लिएर हामी घरधुरीमै पुगेका छौँ र उहाँहरूको अवस्था पनि हामीले पहिचान गरेका छौँ। कतिपय घरमा हामी पुग्दाखेरि उहाँहरूको घरमा हामीले जो गरेको खाद्यान्न चाहिँ देखेका छैनौँ र हामीले राम्रोसँग पहिचान गरेर त्यहाँको टोल विकास संस्थासँग समेत हामीले समन्वय गरेर उहाँको अवस्थाको बारेमा हामीले बुझेका छौँ। जिल्लामा प्रति परिवारले औषध 2015 रुपियाँ रकम बराबरको सामग्री प्राप्त गरेका छन्। कुल 10,311 घरधुरी रहेको कुस्मा नगरपालिकामा 27%ले 48 लाख रुपियाँ बराबरको राहत पाएका छन्। अन्य पालिकाका श्रमिकहरू पनि कुस्मा बस्ने भएकाले नगरपालिकाबाट राहत लिनेको संख्या बढी देखिएको प्रमुख प्रशासकीय अधिकृत हरिपङ्गेनीको भनाइ छ। बागलुङ, मेगदी, मुस्ताङ, सल्यान, रुकुम, रोल्पा जाने पैदल यात्रु समेत मध्य पहाडी लोकमार्ग हुँदै जाने र बाटोमा अल्पत्र पर्ने सम्भावना भएका पैदल यात्रुलाई नगरपालिकाले मेस सञ्चालन गरी खाना खाजा खुवाउने, राति सुताउने र हिँड्न सक्ने भए पश्चात घर पठाउने कार्य गरिरहेको छ। फलेवास नगरपालिकामा 673, मोदी गाउँपालिकामा 610, जलजला गाउँपालिकामा 1066, महाशिला गाउँपालिकामा 336, बिहादी गाउँपालिकामा 538 र जिल्लाको पयुँ गाउँपालिकामा 963 परिवारले मात्रै राहत पाएका छन्, जुन नगन्य भएको जलजला गाउँपालिकाका अध्यक्ष यमबहादुर मल्लको भनाइ छ। जनताले प्रत्यक्ष हरेक दुःख सुखमा राहत पाउनुपर्छ। जनता खानापिना मर्नु हुँदैन। त्यो हिसाबले पनि जलजलामा मजदुरहरू एकदमै बढी मात्रामा हाम्रो बजार एरियामा छ। हाम्रो दोस्रो चरणको राहत पनि अब हामी हेरेर यो लकडाउनलाई हेरेर कसरी जान्छ त्यो हिसाबले फेरि दोस्रो चरणको राहत हामी बाँड्नेछौँ। छिमेकी जिल्ला बागलुङमा संक्रमित भेटिए पनि कास्की र बागलुङ बीचमा पर्ने पर्वतमा भने हालसम्म संक्रमण देखिएको छैन। कोभिड संक्रमण नियन्त्रणका लागि हरेक पालिकाहरू सक्रिय रहे पनि स्थानीयवासी भने राहत वितरण छिटो भइरहेको गुनासो गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। अत्यावश्यक सामान खरिदका लागि नेपालगञ्जमा भोलि बिहान 11 बजेदेखि 4 घण्टा खुकुलो पारिने भएको छ। आज बसेको सर्वपक्षीय बैठकले जनजीवन सहज बनाउन भन्दै खरिद बिक्रीका लागि दैनिक 4 घण्टा खुकुलो गर्ने निर्णय गरेको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले सवारी साधन भने पूर्ण रूपमा निषेध गरेको बताउनु भयो। नेपालगञ्जमा एउटै टोलबाट 23 जनामा कोरोना संक्रमण देखिएपछि सर्वपक्षीय बैठकले 3 दिन निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यो घोषणा आज राति सकिँदैछ। स्वास्थ्यकर्मीको टोलीले नेपालगञ्ज आसपासका क्षेत्रमा समेत संक्रमितको कन्ट्याक्ट ट्रेसिङ र स्वाब संकलनलाई तीव्रता दिएको छ। आज खजुरा गाउँपालिकामा 17, क्यान्सर अस्पतालमा 1, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 को गुरुद्वारा र ईदगाहमा बस्ने 30 जना धर्मगुरुहरूको पनि गरी 48 वटा नमुना संकलन गरिएको छ। स्वास्थ्यकर्मीको टोलीले हिजो मात्र 136 जनाको स्वाब संकलन गरी परीक्षणका लागि पठाएको थियो।
अब केही समाचार संक्षेपमा। कोरोना संक्रमणका कारण 2564औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा आज सामान्य पूजापाठ मात्र गरिएको छ। सरकारको आह्वानमा साँझ दीप प्रज्वलन गरिएको थियो। अस्ट्रेलिया र न्यूजील्याण्डका नागरिकको उद्धार गरी सिडनी पुगेको नेपाली ध्वजवाहक विमान त्यहाँ रहेका सयौं नेपालीले उद्धार गरिदिन गरेको आग्रह अस्वीकार गर्दै रित्तै फर्किएको छ। भारतका 2 नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोज्दा सीमानाका बाराको सुमौडा गाउँपालिका 3 कवही गोट पचगछिया गाउँ नजिक झडप भएको छ। झडप नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 1 राउन्ड हवाई फायर गरेको छ। पूर्व निर्धारित स्थायी समिति बैठक अनिश्चितकालका लागि स्थगित भएपछि नेकपाका 20 स्थायी समिति सदस्यले छुट्टै भेला गरेका छन्। काठमाडौँको धुम्बराही स्थित पार्टी मुख्यालयमा भेला भएर उनीहरूले आगामी रणनीतिबारे छलफल गरेका हुन्। दादिङको थाक्रे गाउँपालिका स्थित महेश खोलाको बाढीले करिब 2 करोड 50 लाख मूल्य बराबरको निर्माणाधीन 2वटा पुलको निर्माण सामग्री बगाएको छ। रौतहटको चन्द्रपुर 7 नयाँ बस्तीमा 2 पक्षबीच झडप हुँदा 8 जना घाइते भएका छन्। धारिलो हतियार प्रहारबाट घाइते अधिकांशको टाउकोमा चोट लागेको छ। भरतपुर महानगरपालिकाका 73 वर्षीय धनपति भुसाल नारायणी नदीमा बेपत्ता भएका छन्। पूर्वी नवलपरासी तर्फबाट नदीमा हामफालेका उनको खोजी भइरहेको छ। र हावाहुरीले आँपको हाँगा भाँचिएर लाग्दा बाँकेको जानकी गाउँपालिका 6 गन्नापुरकी 10 वर्षीय नजिमन खाँको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कान्तिपुर डायरीमा आर्थिक समाचार। सरकारले उद्योग सञ्चालन गर्न अनुमति दिने भएपछि 12 वर्ष औद्योगिक करिडोरका 3 ठूला उद्योग सञ्चालनमा ल्याउने गृह कार्य सुरु भएको छ। लकडाउन सुरु भएदेखि बन्द रहेका बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल, जगदम्बा स्टिल र हुलास स्टिल भोलिबाट सञ्चालन गर्न गृह कार्य थालिएको हो। 450 कर्मचारी रहेको सूर्य नेपालले 2 शिफ्टमा 80-80, 1500 कर्मचारी रहेको जगदम्बा स्टिल्सले 1 शिफ्टमा 250 र हुलास स्टिलले पाइप बनाउने प्लान्टमा 1 शिफ्टमा 10 मजदुर मात्र खटाउने गरी अनुमति लिएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघ बाराका अध्यक्ष बेनी प्रसाद तिमेल सिन्हालले आवश्यक सतर्कता अपनाई कम जनशक्ति प्रयोग गरेर शिफ्टमा उद्योग चलाउने तयारी भएको जानकारी दिनुभयो। जारी लकडाउनका कारण 12 वर्ष औद्योगिक करिडोरका करिब 70% उद्योग बन्द छन्। झण्डै 45,000 मजदुर बेरोजगार बनेका छन्। खाद्यान्न, औषधि तथा केही प्याकेजिङ उद्योग बाहेक अधिकांश उद्योग ठप्प छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकाको केन्या, रुवान्डा, सोमालिया, युगाण्डामा भारी वर्षापछिको बाढीमा परि 260 जनाको मृत्यु भएको छ। केन्यामा सबैभन्दा बढी 194 जनाको मृत्यु भएको छ। रुवान्डामा 55 र सोमालियामा 16 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। युगाण्डामा बाढीको पानीका कारण 200 बिरामी एउटा अस्पतालमा फँसेका छन्। कोभिड-19 र बाढीका कारण पूर्वी अफ्रिकाको जनजीवन आक्रान्त बनेको छ। केन्या सरकारले डुबानको खतरा रहेको क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। बाढीका कारण 800 एकड़ जमिनको बाली समेत नष्ट भएको छ। अति संवेदनशील मुलुकहरूमा कोरोना संक्रमण थप फैलन नदिन तथा हजारौंको सुरक्षाका लागि भन्दै संयुक्त राष्ट्रसंघले थप 4 अर्ब 70 करोड डलर बराबरको सहायताका लागि अपील गरेको छ। राष्ट्रसंघले यसअघि घोषणा गरेको 2 अर्ब डलरको सहायता कोषमा थप रकम सहयोगका लागि आह्वान गरेको हो। विश्वका गरिब मुलुकहरूको अवस्था आगामी दिनमा भयावह हुन सक्ने भन्दै राष्ट्रसंघका उपमहासचिव माकै लोककले तत्काल कदम नचाले द्वन्द्व, भोकमरी तथा चरम गरिबी निम्तने चेतावनी दिनुभयो। यसैबीच विश्वभर कोरोना भाइरसबाट 37,72,367 जनामा संक्रमण पुष्टि भएको छ। 2,64,189 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। 12,52,240 जना भाइरसबाट निको भएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। जर्मन बुन्डेसलिगाको खेल तालिका सार्वजनिक भएको छ। चान्सलर एङ्गेला मर्केलले लीग सञ्चालनका लागि सहमति जनाएसँगै जर्मन फुटबल एसोसिएसनले मे 16 देखि सुरु हुने गरी खेल तालिका सार्वजनिक गरेको हो। पहिलो दिन बोरुसिया डर्टमन्ड र साल्के बीच प्रतिस्पर्धा हुनेछ। मे 17 मा शीर्ष स्थानको बायर्न म्युनिकले युनियन बर्लिनको सामना गर्नेछ। फाइनल जुन 27 वा 28 मा गर्ने गरी नयाँ तालिका सार्वजनिक गरिएको हो। 9 चरणका खेल बाँकी रहेको लीगका सबै खेल बन्द रङ्गशालामा हुनेछ। यससँगै बुन्डेसलिगा कोरोना संक्रमणको अवस्थापछि युरोपमा सुचारू हुने पहिलो प्रतियोगिता समेत हुने भएको छ। लीगमा शीर्ष स्थानको बायर्न म्युनिकको 55 र दोस्रो स्थानको बोरुसिया डर्टमन्डको 51 अङ्क छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आसन्न 2020 विश्वकप क्रिकेटका विषयमा अस्ट्रेलिया क्रिकेट बोर्डसँग छलफल गर्ने भएको छ। कोरोना संक्रमणका कारण 2020 विश्वकपको भविष्य न्यूलमा परिरहेका बेला आइसिसीले आगामी सम्भावना र तयारीका विषयमा आयोजकको बोर्डसँग छलफल गर्न लागेको हो। टेलिकन्फरेन्सका माध्यमबाट भोलि हुने छलफलमा अक्टोबर 15 देखि सुरु हुने 2020 विश्वकप गर्ने सम्भावना र तत्कालीन चुनौतीका विषयमा छलफल हुने बताइएको छ। आइसिसीको अप्रिल 23 मा बसेको कार्यकारी समितिको बैठकले विश्वकपका विषयमा अस्ट्रेलियन क्रिकेट बोर्डसँगको छलफलपछि निर्णय गर्ने बताएको थियो। सो बैठकमा अस्ट्रेलियन क्रिकेट बोर्डका प्रतिनिधि केभिन रोबर्टले आफूहरू हरेक विकल्पका लागि तयार रहेको बताउँदै उपयुक्त समयमा उपयुक्त निर्णयको प्रतीक्षामा रहेको उल्लेख गरेका थिए। तर आसन्न विश्वकप क्रिकेटका लागि आफूहरू पूर्णतः तयार रहेको अस्ट्रेलियाले बताउँदै आएको छ। जाँदा जाँदै आजका प्रमुख प्रसंगहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 100 नाग्यो। कपिलवस्तुका 2 जना पुरुषमा संक्रमण पुष्टि। सरकारले वार्षिक नीति तथा कार्यक्रम जेठ 2 गते सार्वजनिक गर्ने। लकडाउनका कारण नीति तथा कार्यक्रम अघि नै प्री बजेटमाथि छलफल हुने। मलेसिया सरकारद्वारा आवासीय भिजा समाप्त भएका कामदारका लागि आवागमन नियन्त्रण आदेश एमओसी जारी। खाडी मुलुकमा रहेका कामदार भन्छन् कोरोना भन्दा भोकमरी सहन गाह्रो भयो। कोभिड-19 संक्रमणको त्रासमा खाद्यान्न र मेडिकल सामग्री ल्याउन खोलिएको तापनि नाकाबाट सबै सामग्री आयो खुल्ला। 12 पर्सा औद्योगिक करिडोरका 3 ठूला उद्योग भोलिबाट खुल्ने। अफ्रिकाको पूर्वी क्षेत्रमा भीषण बाढी। केन्या, रुवान्डा, सोमालिया र युगाण्डामा 260 जनाको मृत्यु। र आसन्न 2020 विश्वकपको तयारी तथा आगामी सम्भावनाबारे आइसिसीले अस्ट्रेलियन क्रिकेट बोर्डसँग छलफल गर्ने। बुन्डेसलिगाको खेल तालिका सार्वजनिक। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी प्रकाश अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।